आउँछ मैट्रिक्स के हो? मैट्रिक्स के हो? अरेन्जमेंट अफ मेम्बर्स इन रो एंड कलम। मेम्बर्सहरूलाई रो र कलमको रूपमा एरेन्जमेन्ट गरियो भने त्यसलाई मैट्रिक्स भनिन्छ है। जस्तै इक्जाम्पलको लागि यो के हो? रो। ठीक छ। यो के हो? कलम। अब यसरी यहाँ 9 मेम्बर्सहरू छन् जसमा रो कतिवटा छ? 3वटा। कलम कतिवटा छ? 3वटा। यस्तो किसिमको 3वटा रो र 3वटा कलम छ भने यसलाई 3x3 मैट्रिक्स भनिन्छ। ठीक छ। यो मैट्रिक्सको अर्डर हो। अर्डर अफ मैट्रिक्स। अर्डर अफ मैट्रिक्स के हो? रो कतिवटा छ र कलम कतिवटा छ है, त्यसलाई अर्डर भनिन्छ, अर्डर अफ मैट्रिक्स। यो भन्दा पहिलेको क्लासमा मैट्रिक्सको एडिसन, सब्सट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन, यसमा कुन पढेछौ कुन पढे छैनौ? अरु सबै पढिसकेछौ? अब डिभिजनमा केही छैन। डिभिजनमा जस्तै मान्लिउँ अब सपोज हामीसँग मैट्रिक्स छ 2 3 2 4 6 8। ठीक छ। यसलाई 2 ले डिभाइड गर्दाखेरि यो सबै मेम्बरलाई डिभाइड गर्छ है। बुझ्यौ नि? सबै मेम्बरलाई डिभाइड गर्दाखेरि यहाँ कति भयो? 1, यहाँ कति भयो? 2, यहाँ कति भयो? 3 4। ठीक छ। यति हो। यसको मतलब मल्टिप्लिकेसन, डिभिजन यो सबै पढिसकेछ हैन? अब अगाडि बढौँ। ल एउटा मल्टिप्लाई गर त। मल्टिप्लाई यसमा इम्पोर्टेन्ट छ। ठीक छ। टू 3 4 6 एउटा कुनै मैट्रिक्स छ। अर्को मैट्रिक्स 1 2 3 4। यो दुईटाको मल्टिप्लिकेसन गर त कति आउँछ?
मल्टिप्लिकेसन गर्दाखेरि रोको मल्टिप्लिकेसन कलमसित हुन्छ। यहाँ टू को साथी 1 भनेर सम्झिने, 2 को साथी कति हो 1, 3 को साथी 3, ठीक छ। अब 2 1 जा 2 भयो, 3 3 जा 9, त्यो दुईटैले जोड दिने। फेरि अर्कोमा यो 2 को मेम्बर अर्को 2 भयो र 3 को मेम्बर 4, 2 2 जा 4 अनि 3 4 जा 12। अब यसलाई सबैलाई एड गरौँ त, 2 + 9 यहाँ भयो 4 + 12 यहाँ भयो 4 + 18 यहाँ भयो 8 + 24। सबै एड गर्दाखेरि 11 16 22 यो कति भयो 32 आउँछ सबैले मल्टिप्लिकेसन। ल त्यसो भए नयाँ टपिक अलि सिकौँ, डिटर्मिनेन्ट। डिटर्मिनेन्टलाई डिटर्मिनेन्टै भनिन्छ, नेपाली यसको वर्ड छैन। डिटर्मिनेन्ट योभन्दा पहिले डिटर्मिनेन्ट सुनेको थियो? डिटर्जेन्ट होइन, डिटर्मिनेन्ट। डिटर्मिनेन्ट डिटर्मिनेन्टको सिम्बल दुईवटा स्ट्रेट लाइन हुन्छ है, त्यसको बिचमा म्याट्रिक्स। यदि म्याट्रिक्स ए छ भने यो डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए भयो। यो के भयो? डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए, ठीक छ। सिम्बल के हो? दुईवटा स्ट्रेट लाइन, मोडुलस जस्तो। मोडुलस जस्तो सिम्बल हुन्छ, मोडुलस। मोडुलसको सिम्बल भनिन्छ यसलाई। भयो? अब डिटर्मिनेन्ट कसरी निकालिन्छ? सपोज यहाँ एउटा इक्जाम्पल लिएर हेरौँ। डिटर्मिनेन्ट अफ ए बी सी डी यस्तो छ भने यसको डिटर्मिनेन्ट निकाल्न पर्यो भने यो ए र डी को मल्टिप्लिकेसन हुन्छ, ठीक छ। त्यसपछि माइनस चिन्ह प्रयोग गर्ने अनि बी र सी को मल्टिप्लाई गर्ने, ठीक छ। के हुन्छ? ए र डी को मल्टिप्लाई एडी माइनस बी र सी को मल्टिप्लाई बीसी, यो भयो आन्सर, डिटर्मिनेन्ट। ठीक छ। त्यसो भए यसको भ्यालु कति होला? 4 2 3 1। यसको डिटर्मिनेन्ट निकाल्ने त 4 र 1 मल्टिप्लाई गर्ने, 4 1 जा 4, माइनस चिन्ह लगाउने, 3 2 जा 6, कति आयो? -2 भयो। क्लियर छ? अर्को क्वेसन यस्तै हेरौँ। कति हुन्छ यसको डिटर्मिनेन्ट? 10 आयो। ल हेरौँ, 4 1 जा कति भयो? 4, यो माइनस फर्मुलाको माइनस हो, ठीक छ। त्यसपछि यो -2 र 3 मल्टिप्लाई गर्दा कति हुन्छ? -6, माइनस माइनस के आउने भयो? प्लस, इक्वल टु कति आउने भयो? 10, ठीक छ। यसको डिटर्मिनेन्ट कति होला?
के होला एलओ माइनस भिई ठीक छ। ल भन्ने बित्तिकै तेरो त मुटु धेरै धड्किन थाल्यो के हो भयो यहाँसम्म बुझ्यौ यहाँसम्म केही समस्या छैन अब त्यसो भए डिटर्मिनेन्ट क्लियर भयो है आउँदैन यही त हो यसको डिटर्मिनेन्ट निकाल्ने त ए स्क्वायर प्लस बीसी ल हुन्छ के सिली क्वेसन किन गर्छस् के 2 3 जा 6 3 2 जा 6 भयो डिटर्मिनेन्टको बारेमा बुझिसक्यौ अब यसको सिम्पल क्वेसनहरु हेरौं कसरी आउँछ है एक्जाममा क्वेसन लेखौं if 2 3 k6 is equal to 3 find the value of k डिटर्मिनेन्ट दिएछ इज इक्वल टु 3 डिटर्मिनेन्टको भ्यालु दिएको छ हामीलाई के को भ्यालु निकाल्न छ गर्न सकिन्छ यसको सोलुसन हेरौं 2 3 k6 इज इक्वल टु 3 यसलाई सल्भ गर्ने तरिका सिकिसकेछौ 6 2 जा 12 माइनस 3 र के मल्टिप्लाई गर्दा 3k इज इक्वल टु 3 यो 3 लाई यता ल्याउने 12 माइनस 3 यो 3k लाई अर्कोतिर लाने 3k भयो यो सब्ट्र्याक्ट गर्दा कति आउँछ 9 3k 3 ले डिवाइड गर्दिने अब 9 डिवाइड 3 इज इक्वल टु k देयरफोर k को भ्यालु कति आयो 3 3 जा 9 केही समस्या छ यसमा छैन त्यसो भए अर्को पनि यस्तै गरेर देखाउने इफ डिटर्मिनेन्ट a111 is equal to 1 then find the value of a हामीलाई a को मान निकाल्नु पर्ने छ यो क्वेशनमा डिटर्मिनेन्ट a11 is equal to 1 दिएको छ 2 आउँछ कति आयो सबैको सेम आयो ल सोलुसन हेरौं यसको डिटर्मिनेन्ट a111 इज इक्वल टु 1 दिएको छ a र 1 लाई मल्टिप्लाई गर्दा a भयो माइनस 1 र 1 मल्टिप्लाई गर्दा 1 इज इक्वल टु 1 माइनस 1 लाई अर्कोतिर लाँदाखेरि प्लस 1 भयो a को भ्यालु कति आयो 2 2 नम्बरमा ल अब अर्को क्वेशन हेरौं अर्को क्वेशन पढ्नु भन्दा पहिले एउटा डेफिनेसन हामीले याद गर्नुपर्ने हुन्छ सिंगुलर मैट्रिक्स र नन सिंगुलर मैट्रिक्स कसलाई भनिन्छ है यो डेफिनेसन बुझ्ने सिंगुलर मैट्रिक्स
सिंगुलर मैट्रिक्स को बारे में सिंगुलर मैट्रिक्स भनेको त्यस्तो मैट्रिक्स हो जसको डिटर्मिनेन्ट 0 हुन्छ है। डिटर्मिनेन्ट को भ्यालु 0 भएको मैट्रिक्सलाई के भनिन्छ? सिंगुलर मैट्रिक्स। यदि कुनै पनि मैट्रिक्स को सपोज मैट्रिक्स ए छ त्यसको डिटर्मिनेन्ट 0 भयो भने मैट्रिक्स ए इज अ सिंगुलर मैट्रिक्स। एंड वाइस वर्सा। वाइस वर्सा भनेको यदि हामीले कहीं सिंगुलर मैट्रिक्स लेखेको भेटायौं भने हाम्रो दिमागमा के क्लिक हुनु पर्यो त? यसको डिटर्मिनेन्ट कति छ? 0 छ भन्ने कुरा हाम्रो दिमागमा क्लिक हुनुपर्छ। ठीक छ? डिटर्मिनेन्ट 0 छ भने सिंगुलर मैट्रिक्स, अथवा कतै हामीले शब्द सुन्यौं सिंगुलर मैट्रिक्स हो भन्ने बित्तिकै अर्थात यसको डिटर्मिनेन्ट कति हो त? 0 हो भनेर बुझ्ने। र ठ्याक्कै उल्टो यसको यदि डिटर्मिनेन्ट ए इक्वल टू नट इक्वल टू 0 भयो भने डिटर्मिनेन्ट ए इज नट इक्वल टू 0 भयो भने के हुन्छ? मैट्रिक्स ए इज नन सिंगुलर मैट्रिक्स। 0 छैन भने नन सिंगुलर मैट्रिक्स। ठीक छ? डिटर्मिनेन्ट को भ्यालु 0 भयो भने सिंगुलर मैट्रिक्स, डिटर्मिनेन्ट को भ्यालु 0 भएन भने नन सिंगुलर मैट्रिक्स। भयो? अब एउटा क्वेशनतिर लागौं। यो अब गर्न सक्छौ तिमीले। इफ डिटर्मिनेन्ट 2, 5, 6x इज अ सिंगुलर मैट्रिक्स, फाइन्ड द भ्यालु अफ x। हामीलाई भनिराखेको छ एउटा मैट्रिक्स छ 2, 5, 6x सिंगुलर मैट्रिक्स हो, एकल मैट्रिक्स हो भने यस्तो केसमा x को मान निकाल्नुहोस्। हामीले यसमा के लेख्न पर्छ? सोलुसन गर्न सक्छौ? ल ट्राई गर त। x इक्वल टू 15 निकाल्यो। ल हेरौँ सबैको त्यही आएछ 15। ल त्यसो भए ठिक छ है। टू 5, 6x is a singular matrix, so its determinant 2, 5, 6x is equal to 0. Therefore 2x minus 6 5s are 30 is equal to 0, or 2x is equal to 30. Therefore x is equal to 15.
आज हामी विपरीत मैट्रिक्स पढ्नेछौँ। विपरीत मैट्रिक्स पहिला बुझौँ विपरीत मैट्रिक्स के हो। इन्भर्स मैट्रिक्स भनेर भनिन्छ इंग्लिशमा। अब इन्भर्स मैट्रिक्स कसलाई भन्ने त? कुनै पनि दुईवटा मैट्रिक्सहरू ए र बी को मल्टिप्लिकेसन यदि आइडेन्टिटी मैट्रिक्स आउँछ, एकाइ मैट्रिक्स आउँछ भने ए र बी लाई विपरीत मैट्रिक्स भनिन्छ। ए र बी आर इन्भर्स टु इच अदर इफ द प्रोडक्ट अफ AB इज इक्वल टु आइडेन्टिटी मैट्रिक्स। र विपरीत मैट्रिक्सलाई ए इन्भर्सले जनाइन्छ। केले जनाइन्छ विपरीत मैट्रिक्सलाई? ए इन्भर्स, ए को माथि -1 लेखिन्छ ले जनाइन्छ। विपरीत मैट्रिक्सलाई ए पावर -1 ले जनाइन्छ विपरीत मैट्रिक्स। आज हामी विपरीत मैट्रिक्स निकाल्न सिक्छौँ। विपरीत मैट्रिक्स कसरी निकाल्ने? आइडेन्टिटी मैट्रिक्स कसले सोध्यो भने के भन्ने? आइडेन्टिटी मैट्रिक्स कसलाई भन्ने त? जसको डिटर्मिनेन्ट को भ्यालु 1 हुन्छ त्यसलाई आइडेन्टिटी मैट्रिक्स भनिन्छ है। इक्जाम्पल को लागि हामीले 1 0 0 1 यो एउटा आइडेन्टिटी मैट्रिक्स हो। त्यस्तै अर्को आइडेन्टिटी मैट्रिक्स 1 0 0 0 1 0 0 0 1 यो पनि आइडेन्टिटी मैट्रिक्स हो। अब कुनै पनि मैट्रिक्स सपोज हामीसँग एउटा मैट्रिक्स छ ABCD, यसको इन्भर्स निकाल्न पर्यो भने के गर्ने? सबभन्दा पहिले हामीले यसको म्याग्निट्युड निकाल्न पर्छ। हरिओम हैन, ठीक छ हजुर। म्याग्निट्युड पहिला क्याल्कुलेसन गर्नुपर्छ। म्याग्निट्युड क्याल्कुलेसन थाहा छ, मैले सिकाइसकेको छु डिटर्मिनेन्ट कसरी निकाल्ने भन्ने कुरा। डायगोनल ए र डी को मल्टिप्लाई गर्ने, AD माइनस BC। डिटर्मिनेन्ट आइसकेपछि एडजोइन्ट निकाल्न पर्छ, एडजोइन्ट अफ ए। यसलाई एडजोइन्ट अफ ए भनिन्छ। एडजोइन्ट कसरी निकाल्ने त? एडजोइन्ट अफ ए निकाल्नको लागि हामीले यो डायगोनल को कोएफिसिएन्ट चेन्ज गर्न पर्छ। ए र डी को पोजिसन चेन्ज गर्न पर्छ। सरी, कोएफिसिएन्ट मैले भने। ए र डी को पोजिसन चेन्ज गर्ने, डी ए को ठाउँमा डी, डी को ठाउँमा ए, र बी र सी को साइन चेन्ज गर्न पर्छ। नेगेटिभ छ भने पोजिटिभ, पोजिटिभ छ भने नेगेटिभ। यहाँ हाम्रो केसमा पोजिटिभ छ, नेगेटिभ लेखौँ, यहाँ पनि नेगेटिभ। यो दुईटा आइसकेपछि डिटर्मिनेन्ट ए र हजुर सर नै रेकर्डिङ गर्दैछु अहिले। डिटर्मिनेन्ट ए र एडजोइन्ट ए क्याल्कुलेसन भइसकेपछि हामीले ए इन्भर्स निकाल्न पर्यो भने ए इन्भर्स को फर्मुला हुन्छ 1 डिटर्मिनेन्ट ए एडजोइन्ट अफ ए। यो हो हाम्रो ए इन्भर्स को फर्मुला। यसलाई ध्यान दिने। ए इन्भर्स इक्वल टु 1 डिटर्मिनेन्ट ए एडजोइन्ट ए। ल, यहाँसम्म भयो होला, अब बुझिसक्यो होला। हामीले के गर्यौँ त? एउटा कुनै पनि मैट्रिक्स ए छ ABCD, त्यसको पहिला डिटर्मिनेन्ट क्याल्कुलेसन गऱ्यौँ। डिटर्मिनेन्ट आइसकेपछि एडजोइन्ट ए निकाल्यौँ। एडजोइन्ट ए को लागि ए र डी को स्थान परिवर्तन गर्ने र बी र सी को चिन्ह परिवर्तन गर्ने। यति गरेपछि एडजोइन्ट ए आउँछ। एडजोइन्ट ए आइसकेपछि हामीसँग ए इन्भर्स को फर्मुला छ। ए इन्भर्स को फर्मुलामा राखेपछि सल्भ भयो। अब एउटा दुईटा इक्जाम्पल गरौँ। इक्जाम्पल गरेपछि क्लियर हुन्छ, कुनै पनि समस्या आउँदैन। म इक्जाम्पल खोज्दैछु एउटा। यहाँ केही क्वेसन छ, सिम्पल क्वेसनहरू हेरौँ। क्वेसन छ, फाइन्ड द इन्भर्स मैट्रिक्स। फाइन्ड द इन्भर्स मैट्रिक्स।
म्याट्रिक्स ए इक्वल टु 2 1 3 4 एउटा म्याट्रिक्स छ ए इक्वल टु 2 1 3 4 यसको सबभन्दा पहिले हामीले डिटर्मिनेन्ट निकाल्न पर्छ डिटर्मिनेन्ट ए इक्वल टु हुन्छ अब यो मल्टिप्लाई गरिदिने 4 2 जा 8 माइनस 3 1 जा 3 इक्वल टु कति हुने भयो 5 यहाँसम्म त कुनै समस्या छैन हैन ल त्यसो भए अगाडि बढौँ एडजोइन्ट ए इक्वल टु एडजोइन्ट ए निकाल्नको लागि हामीले यो कोफिसिएन्ट के अरे ए र डी को पोजिसन चेन्ज गर्ने जस्तै 2 र 4 यसमा ए र डी भन्नुको मतलब अर्थ हो 2 र 4 को पोजिसन चेन्ज गर्दाखेरि 4 2 को ठाउँमा 4 4 को ठाउँमा 2 र 1 र 3 को साइन चेन्ज गर्ने -1 माइनस कति हुने भयो 3 ल अब डिटर्मिनेन्ट ए र एडजोइन्ट ए आइसक्यो हामीलाई ए इन्भर्स निकाल्न छ ए इन्भर्सको फर्मुला लगाइदिउँ सो ए इन्भर्सको फर्मुला के हो 1 अपॉन डिटर्मिनेन्ट ए एडजोइन्ट अफ ए 1 अपॉन डिटर्मिनेन्ट को भ्यालु आएछ 5 एडजोइन्ट को भ्यालु निकालेछौँ 4 -1 -3 2 अब यति नै छोडे पनि भयो अथवा यसलाई 4 अपॉन 5 -1 अपॉन 5 -3 अपॉन 5 2 अपॉन 5 यति भयो ल एउटा अरु इक्जाम्पल हेरौँ एसई 72 मा 73 मा सोधेको क्वेसन 73 मा सोधेको क्वेसन हो यो एसई 2073 आर यो पेपरमा सोधेको क्वेसन हो यो क्वेसन हेरौँ यो क्वेसन बुझ्यो भने अरु सबै गर्न सकिन्छ हामीसँग ए म्याट्रिक्स छ 5 3 7 4 सबभन्दा पहिले के निकाल्ने रे डिटर्मिनेन्ट गुड डिटर्मिनेन्ट निकाल्ने पहिला डिटर्मिनेन्ट ए इक्वल टु 5 4 जा 20 माइनस 7 3 जा 21 कति आयो -1 ल अब एडजोइन्ट ए कसरी निकालिन्छ ल भन त एडजोइन्ट ए कसरी निकाल्ने पोजिसन चेन्ज गर्ने 5 र 4 को र 3 र 7 को के गर्ने चिन्ह परिवर्तन गर्ने हो 5 र 4 को पोजिसन चेन्ज गरौँ 4 5 -3 -7 डिटर्मिनेन्ट र एडजोइन्ट निकालिसकेपछि फर्मुला लगाउने हो वी नो दैट ए इन्भर्स इक्वल टु 1 अपॉन डिटर्मिनेन्ट ए एडजोइन्ट अफ ए इक्वल टु 1 अपॉन -1 एडजोइन्ट कति छ हामीसँग 4 -3 -7 5 अब यो -1 ले डिवाइड गरिदिने सबैलाई 4 अपॉन -1 गर्दाखेरि -4 -3 अपॉन -1 गर्दाखेरि 3 -7 डिवाइड -1 गर्दाखेरि 7 र यो भयो -5 ल यो आन्सर भयो अब तिमीहरू 78 को एउटा एसई क्वेसन छ यो आफै प्र्याक्टिस गर्ने एसई 2078 म सोधेको क्वेसन एम इक्वल टु 2 3 3 5 यसलाई सल्भ गर्ने है त्यस्तै अर्को क्वेसन छ यो पनि 78 एस बी मा सोधेको क्वेसन हो ए इक्वल टु 5 8 2 -1 यो दुईवटा क्वेसन तिमीहरूले गर्ने म थोरै अब अगाडि बढ्छु यस्तो क्वेसन हेरौँ त यहाँ भनेको छ फाइन्ड द भ्यालु अफ यम एन्ड एन फाइन्ड द भ्यालु अफ यम एन्ड एन if 2m 7 5 9 and 9n minus 5 4 are inverse to each other ल यो क्वेसन कसरी गर्ने त अब यसमा हेर्ने क्वेसनमै भनिदिएको छ दुईवटा म्याट्रिक्सहरू आपसमा के छन् इन्भर्स र यदि दुईवटा म्याट्रिक्सहरू आपसमा इन्भर्स छन् भने तिनीहरूको प्रोडक्ट के हुन्छ
डेफिनेसनमा हामीले के पढेछौँ, तिनीहरूको प्रोडक्ट हुन्छ आइडेन्टिटी म्याट्रिक्स अर्थात् 1 0 0 1, दुईवटा म्याट्रिक्सको गुणनफल 1 0 0 1। यसको सोलुसन हेरौँ अब। सिन्स द गिभन मैट्रिक्स आर inverse to each other, so 2m 7 5 9 into 9n minus 5 4 is equal to identity matrix 1 0 0 1। अब यसलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर करेस्पोन्डिङ इलिमेन्टलाई इक्वेट गरेपछि एम र एनको भ्यालु आउँछ। पहिला मल्टिप्लाई गरौँ, मल्टिप्लाई गरेपछि करेस्पोन्डिङ इलिमेन्टहरूलाई इक्वेट गर्छौँ हामी। 2m र 9 मल्टिप्लाई हुन्छ, 9 दुना 18m भयो। और त्यसपछि 7 र 5 मल्टिप्लाई हुन्छ, 7 5 35। 2m र n मल्टिप्लाई हुन्छ, 2mn प्लस 7 चौके 28। अब अर्को 5 र 9 मल्टिप्लाई हुन्छ, 5 9 45 माइनस फेरि 5 9 45। अर्को पनि 5n प्लस 9 चौको 36 1 0 0 1। ओआरआर ल अहिले थोरै सल्भ गरौँ। 18m माइनस 35 2mn प्लस 28 0 5n प्लस 36 इक्वल टू 1 0 0 1। अब इक्वेट गरौँ करेस्पोन्डिङ इलिमेन्ट। इक्वेटिङ करेस्पोन्डिङ इलिमेन्ट्स। वी गेट अब यहाँ हेर्ने त 18m माइनस 35 इक्वल टू कति हुने भयो 1। देयरफोर 18m इक्वल टू 36, m इक्वल टू 18 दुना 36 2 आयो m को भ्यालु। अब त्यस्तै अर्को 5n प्लस 36 इक्वल टू 1। ओआरआर 5n इक्वल टू 1 माइनस 36 माइनस 35 भयो। देयरफोर n इक्वल टू माइनस 7। हेन्स m इक्वल टू 2, n इक्वल टू माइनस 7। ल यसमा केही समस्या छ? दुईवटा मैट्रिक्स को मल्टिप्लिकेसन गर्ने, आइडेन्टिटी मैट्रिक्स लेख्ने, आइडेन्टिटी मैट्रिक्स भनेको 1 0 0 1। त्यसपछि मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर करेस्पोन्डिङ इलिमेन्ट इक्वेट गर्ने, इक्वेट गरेपछि आउँछ। केही समस्या छैन। ल अब एउटा तिमीहरूले ट्राई गर्न पर्छ। यो कतिको पेपरमा छ, 72 मा सोधेको क्वेसन हो। क्वेसन म दिन्छु, तिमीहरूले गर्ने है। If the inverse of the matrix M2 7 3 is the matrix 3 minus 2 minus 7 m, find the value of m। ल यो क्वेसन सल्भ गर्ने। ल अब अर्को क्वेसन सिकौँ है। सल्भ बाई मैट्रिक्स मेथड। मैट्रिक्स मेथडबाट यो दुईवटा इक्वेसनलाई सल्भ कसरी गर्ने। यो दुईवटा इक्वेसनलाई सानो क्लासमा हामीले साइम क्यान्सिलेसन मेथड, सब्स्टिट्युसन मेथड, ग्राफिकल मेथड, थुप्रै मेथडहरूबाट सल्भ गर्न सिकेको छौँ। अहिले आएर
10 क्लासमा ओपिटी म्याथमा हामी यसलाई मैट्रिक्स मेथडबाट सल्भ गर्न गइराखेको छौँ। मैट्रिक्स मेथडबाट सल्भ गर्नको लागि यसलाई पहिला मैट्रिक्स फर्ममा लेख्न पर्छ। राइटिङ एबभ इक्वेसन इन मैट्रिक्स फर्म। मैट्रिक्स फर्ममा लेख्दाखेरि 3 5 र 2 -3, पहिला 3 5 2 -3 लेख्ने, अनि XY भयो, त्यसपछि 11 र 1। यसलाई हामीले कम्पेयर गर्छौँ AX = B सित। AX = B सित कम्पेयर गर्दाखेरि A को भ्यालु कति आयो? 3 5 2 -1। X को ठाउँमा XY र B को मैट्रिक्स B कति भयो त? 11 1। A को डिटरमिनेन्ट निकालौँ। A को डिटरमिनेन्ट -9 -10, 3 3 जा -9 भयो, 5 2 जा 10, यो माइनस फर्मुलाको माइनस हो, इक्वल टु -19। -19 0 को बराबर छैन। 0 भयो भने त्यो मैट्रिक्स त्यो दुईवटा साइमल्टेनियस इक्वेसन सल्भ हुँदैन। तर 0 भएन, डिटरमिनेन्ट 0 भएन भने त्यसको हामीसँग सोलुसन हुन्छ। सो इट हैज युनिक सोलुसन। यो 0 आएको भए के हुन्थ्यो? हामीले त्यही लेखिदिन्थ्यौँ इट हैज नो सोलुसन। ठीक छ, तर 0 आएन, त्यही भएर अगाडि काम गर्न पर्यो। ल, सिन्स AX = B, AX = B छ भने X = के हुने भयो? A इन्भर्स B। A इन्भर्स को फर्मुला के हो? 1 डिटरमिनेन्ट A एडजोइन्ट A इन्टु B। 1 डिटरमिनेन्ट को भ्यालु -19 भयो। एडजोइन्ट A कसरी निकाल्ने? एडजोइन्ट A को लागि यो दुईटाको पोजिसन चेन्ज गर्ने र यताको दुईटाको साइन चेन्ज गर्ने। -3 3 र यसको साइन चेन्ज भयो। अब मल्टिप्लिकेसन गर्ने यो दुईवटाको, यसको रो को मल्टिप्लिकेसन कलमसित 3 को साथी भयो 11, 33 भयो, 5 को साथी भयो 1 -5। त्यस्तै किसिमले यो रो को मल्टिप्लिकेसन फेरि यो कलमसित मल्टिप्लाई गर्दा -2 र 11 22, 3 र 1 3, यो -33 र -5 कति हुने भयो? -38। -22 + 3 कति हुने भयो? -19। अब -38 लाई -19 ले डिवाइड गर्दा कति आयो? 2। -19 लाई फेरि -19 ले डिवाइड गर्दा कति भयो? 1। कम्पेयर गरिदिने, X = कति आयो? 2, Y = 1। अब यो आन्सर ठिक छ छैन भन्ने कुरा पनि जाँच्न सकिन्छ। कुनै एउटामा राखेर हेरौँ। जस्तै 3X + 5Y = 11। 3X + 5Y = 11 मा यदि हामीले राख्यौँ भने 3X को सट्टामा 2, 5 इन्टु Y को सट्टामा 1 = 11 हुन्छ कि नै? 3 2 6, 5 1 5 = 11 और = 11 मिल्यो। ल, अब यस्तै अर्को तिमीहरूले ट्राई गर्ने है। ल, यो क्वेसन गर त। (2x + 3y = 3, x + 2y = 1। ल, यो क्वेसन सल्भ गर्ने। यो 75 मा सोधेको क्वेसन हो। अरु त्यसपछि अर्को क्वेसन सल्भ गर्ने। 2x - 3y - 1 = 0, 3x + 4y - 10 = 0। यसलाई पनि सल्भ गर्ने दोस्रो क्वेसन। अनि तेस्रो क्वेसन एउटा 3/y = 2/x + 2, 6/x - 2/y = 1। यसलाई पनि सल्भ गर्ने। त्यस्तै किसिमको अर्को छ 5/x + 3y = 7, 7y - 10/x = 12। यति क्वेसन सल्भ गर्ने है।
ल फेरि एउटा इम्पोर्टेन्ट क्वेसन है त, सल्भ बाई म्याट्रिक्स मेथड। यो क्वेसन देख्ने बित्तिकै विद्यार्थीहरूलाई डर लाग्छ, यस्तो क्वेसन आयो भने के गर्ने, तर डराउनु पर्दैन, एकदमै सजिलो छ। जो योभन्दा पहिले जुन म्याट्रिक्स मेथड हामीले गरिसकेछौँ सेम त्यस्तै गर्ने हो, थोरै मात्रै फरक छ। ल हेरौँ है के छ फरक यसमा। पहिला हामीसँग एउटा इक्वेसन दिएको छ, यो इक्वेसन हेर्ने 3/y = 2/x + 2 र अर्को इक्वेसन दिएछ 6/x - 2/y = 1। यो सेकेन्ड इक्वेसनमा हेर्दाखेरि x र y दुवै एकतिर छ, इक्वल टु को एक साइडमा छ र कन्स्टेन्ट अर्को साइडमा छ। त्यस्तै किसिमले यो इक्वेसनमा पनि हामीले भेरिएबललाई एक साइडमा र कन्स्टेन्टलाई अर्को साइडमा गर्ने। भेरिएबललाई एक साइडमा गर्नको लागि यो 2/x लाई लेफ्ट साइडमा ल्याउँदा हुन्छ है। अब 2/x लाई लेफ्ट साइडमा आउँदाखेरि प्लस थियो, लेफ्ट साइडमा आउँदा माइनस भयो। यो एउटा इक्वेसन भयो, इक्वेसन फर्स्ट। र इक्वेसन सेकेन्डलाई केही गर्न परेन, ठिक छ। अब यी इक्वेसनहरूलाई म्याट्रिक्स फर्ममा लेख्ने। म्याट्रिक्स फर्ममा लेख्नको लागि यहाँ कोएफिसिएन्ट कति छ -2, यहाँ कति छ 3, यहाँ कति छ 6, यहाँ कति छ -2, -2 3 6 -2, -2 3 6 -2। यति भइसकेपछि यो फर्स्ट इक्वेसनमा हेर्ने हो भने 1/1/x छ यहाँ र अर्कोमा पनि 1/x छ, त्यही भएर यहाँ लेखियो 1/x। र यसमा हेर्ने हो भने 1/y र यहाँ पनि 1/y, त्यही भएर यहाँ आयो 1/y र b भनेको कन्स्टेन्ट नै भयो। अब यसलाई कम्पेयर गर्ने ax = b सित। ax = b सित कम्पेयर गर्दाखेरि a को डिटर्मिनेन्ट आयो -2 3 6 -2 र x को डिटर्मिनेन्ट आयो 1/x 1/y, b को डिटर्मिनेन्ट आयो 2/, b को म्याट्रिक्स आयो है, डिटर्मिनेन्ट भनिराखेको छु यहाँ, b को म्याट्रिक्स आयो 2/1। a को डिटर्मिनेन्ट निकालौँ। a को डिटर्मिनेन्ट 2 2 = 4 भयो, 6 3 = 18, सब्ट्र्याक्ट गर्दाखेरि कति आयो -14। -14 आएको कारणले गर्दा इट ह्याज युनिक सोलुसन। र a को एडजोइन्ट पनि यही निकालिहालौँ, -2 -3 -6 -2। त्यसपछि ax = b, x = के भयो a इन्भर्स b, x = कति भयो a इन्भर्स b। a इन्भर्स कसरी निकालिन्छ 1/, डिटर्मिनेन्ट a एडजोइन्ट अफ a। यति राखिसकेपछि अब रो को मल्टिप्लिकेसन के सित गर्ने कलमसित, रो को मल्टिप्लिकेसन कलमसित गर्ने। यो 2 को साथी यो हो, 3 को साथी यो हो, ठिक छ। त्यस्तै अर्को यो पटक -6 को साथी 2 भयो र -2 को साथी 1 भयो। अब -2 र 2 मल्टिप्लाई गर्दा -4 भयो, -3 र 1 मल्टिप्लाई गर्दा -3 भयो। त्यस्तै -6 र 2 मल्टिप्लाई गर्दा -12, 2 र 1 मल्टिप्लाई गर्दा -2। यसलाई एड गरौँ, -4 - -3 = हुने भयो -7, -12 -2 भयो -14। अब -14 ले डिभाइड गरिदिने, -7/- -14। फेरि अर्को स्टेपमा -14/- कति हुन्छ त 1। -7/- -2 लाई सल्भ गर्यो भने कति आयो 1/2, 7 1 = 7, 7 2 = 14 गरेर। अब कम्पेयर गरिदिने 1/x को भ्यालु कति आयो 1/2 र 1/y को भ्यालु कति आयो 1। 1/x = 1/2 हुँदाखेरि क्रस मल्टिप्लाई गरिदिने, x = 2 भयो। 1/y = 1 हुँदाखेरि क्रस मल्टिप्लाई गरिदिने, y = 1। हेन्स x = 2, y = 1। यो भयो आन्सर। सजिलो छैन र, इजी छ है। मात्रै के फरक छ यसमा, जहाँ हामी xy लेखिराखेका थियौँ त्यहाँ के लेख्यौँ 1/x 1/y। ल अब अर्को टपिक सुरु गरौँ, क्र्यामरको नियम, क्र्यामर्स रुल। यो पनि साइमल्टेनियस इक्वेसनलाई सल्भ गर्ने एउटा मेथड हो, जसमा हामीले एउटा मान लियो सपोज एउटा इक्वेसन छ a1x + b1y = c1 र अर्को इक्वेसन छ a2x + b2y = c2। यो दुईवटा इक्वेसन छ। यो दुईवटा इक्वेसनलाई क्रेमरको नियमबाट कसरी सल्भ गर्ने त? यसको लागि हामीले d लेख्न पर्छ। पहिला d कसरी क्याल्कुलेसन गर्ने, डिटर्मिनेन्ट d
डी को लागि एक्स र वाई को कोएफिसिएन्ट राखिदिने हो। एक्स र वाई को कोएफिसिएन्ट भनेको a1 यहाँ लेख्यो, b1 यहाँ लेख्यो, a2 यहाँ लेख्यो, b2 यहाँ लेख्यो। यसरी यो भयो डी। डी लेख्नमा कुनै समस्या छैन। dx लेख्दाखेरि अलिकति ध्यान पुर्याउनुपर्छ। dx मा x को ठाउँ खाली छोडिदिने। यो x हो, यो y हो। x को ठाउँ खाली छोडिदिने र y को ठाउँमा जे छ त्यो लेखिदिने। y को ठाउँमा यहाँ हेर्ने b1 छ, b1 लेख्यो, b2 छ, b2 लेख्यो। x को ठाउँ खाली छोडिएको थियो, त्यो खाली ठाउँमा के लेख्ने त c1 c2। त्यस्तै किसिमले dy कसरी लेख्ने? dy मा अगाडिको x यो पछाडिको y भइहाल्यो। dy मा y लाई छोडिदिने, y लाई केही पनि नलेख्ने र x वालामा यो यहाँ कोएफिसिएन्ट हेर्ने a1 छ, यहाँ a1 लेख्यो, अर्कोमा a2 छ, यहाँ a2 लेख्यो र खाली ठाउँमा के लेख्ने त c1 c2। यसरी d dx र dy निकाल्न सकिन्छ। d dx र dy आइसकेपछि फर्मुला लगाइदिने। x निकाल्नको लागि फर्मुला हो dx अपन d, y निकाल्नको लागि फर्मुला हो dy अपन d। यति गरेपछि आयो। अब एउटा इक्जाम्पल हेरौँ, इक्जाम्पलबाट क्लियर हुन्छ, एकदमै सजिलो छ। d पहिला लेखौँ। यहाँ कोएफिसिएन्ट केही पनि छैन, यसको मतलब कति छ 1 र यो 2 भयो। 1 2 2 र यहाँ -1, 1 2 2 -1। अब dx लेख्दाखेरि मैले के भनेको थिएँ, x लाई खाली छोडिदिने, केही पनि नलेख्ने, y को ठाउँमा 2 -1, यहाँ 2 छ, यहाँ -1 छ, 2 -1। अब त्यो x को ठाउँमा खाली छोडिएको भागमा के लेख्ने त 7 1 कन्स्टेन्टहरू। त्यस्तै किसिमले अर्को dy लेख्दाखेरि यो x भयो, यो y भयो। y लेख्दाखेरि y वाला छोडिदिने, x को ठाउँमा जे छ त्यो लेख्ने। यहाँ 1 छ, यहाँ 2 छ, 1 र 2 लेख्यो, अनि खाली ठाउँमा 7 4 लेख्यो कन्स्टेन्ट। यो कन्स्टेन्टलाई जस्तोको त्यस्तै y को ठाउँमा। त्यसपछि 1 1 जा -1, 2 2 जा -4 भयो। यो टोटल कति भयो -5। dx निकाल्दाखेरि 7 1 जा -7, 7 2 जा 4 2 जा 8, -8 भयो। यो एड गर्दाखेरि -15, 4 1 जा 4, -7 2 जा -14, सब्ट्रेक्ट गर्दा -10। dx र dy यो तीनटै क्याल्कुलेसन गरिसकेपछि x निकाल्नको लागि dx अपन d, y निकाल्नको लागि dy अपन d। यसमा भ्यालुहरू राखिदिने, सल्भ गरिदिने। x को भ्यालु 3, y को भ्यालु 2। इजी छ, भयो। ल, थ्याङ्क यू।